Sri Paramatmane Namaha Sri Satguru Charana Kamale Bhyo Namaha Sri Pranathai Namo Namaha Mangal Krishna Pranamahe Mangal Dharma Prakash Mangal Sundar Sath Hai Mangal Dhamma Uja Sri Guru Mangal Das Hai साथ सुंदर धाम आशीष अपना दीजिए भव पूरणकाम बोलो सतगुरु महाराज की जय। प्यारे सुंदर साथ जी अनंत में बसे तो महामते स्वामी श्री प्राणनाथ जी महाराज परिक्रम को चौथो प्रकरण में गए हम सब संबोधन करते हुए तुमको ईश्वर उपजावने करूँ सो अब उपाय पूर चलाऊ प्रेम को ज्यों यही में छाक छकाए ईश्वर जिन बिद उपजे मैं सोई देव जिनस तब ईश्वर का आया जानियो जब इन रंग लागियो रस ए सुख विसरे धनिये के इना सुपना भोमा में आए सो फेर फेर याद देता हूँ जो गयो तुम्हें भुलाए कीजे या तुम्हें मिलाव धनिये को और सखियों के सनेहा रात दिन रंग प्रेम में विलास किए हैं जेहा निस दिन रंग महलन में साथ श्यामा जी श्याम याद करो सुख सब अंगों जो करते आठों जाम चौका सकर चित दीजिए आत्मा को यह धन्ना निमक एक ना छोड़िए कर मनसा वाचा कर मन्ना यही अपनी जागनी जो याद आवे निज सुखा इश्क यही सो आवे यही सो होई ये सनमुख तुमको इश्क उपजावने प्रणाम। ये श्री आनंद व्यवस्थित महामते स्वामी श्री प्रणनाथ जी महाराज हमी सब संबोधन करते हे सुंदर साजी भक्त समुदाय मेरा प्राण भंदा प्रिय परम धाम का सुहागिनी आत्मा हो तपाईहरु को हृदय धाम में प्रेम को पूर चलाउन को लागी इश्क प्रकट गर्न को लागी म बार बार उपाय गरिराखेको छु प्रयास गरिराखेको छु तपाईहरु को हृदय में परम धाम को राज्य महाराज प्रति को प्रेम को धारा बगाउने मेरो प्रयास छ यसरी त्यही प्रेम को धारा में तपाईलाई गोता लगाउने प्रेरणा दिन्छु र हौजको सर को तालमा पोखराजी तालमा आठ सागर का ती सागर में प्रेम को सागर में तपाईहरु गएर गोता लगाउन सक्नुहुनेछ के गर्दा त्यो हुन संभव छ के गर्दा प्रेम उत्पत्ति हुन्छ परमात्मासँग ईश्वर जिनबिद उपजे मैं सोई देऊ जिनस तब ईश्वर आया जानियो जब इन रंग लाग्यो रस के ले गर्दाखेरि इश्क पैदा हुन्छ परमात्मासँग प्रेम प्रकट हुन्छ बार बार जसको स्मरण गरिन्छ जसको चिंतन गरिन्छ जसको ध्यान गरिन्छ जसको महिमा सुनिन्छ ती व्यक्तित्व प्रति त्यो स्वरूप प्रति हामीलाई अनायास प्रेम उत्पन्न हुन्छ हाम्रो ध्यान त्यतै जान थाल्छ हामी जे देख्छौ जे सुन्छौ जे बोल्छौ त्यतै हाम्रो ध्यान गइराखेको हुन्छ र त्यसले गर्दा हामीले बार बार सधैँभरि परमात्मा को गुणानुवाद श्रवण गर्नुपर्दछ महामती प्राणनाथ जी महाराज त्यसै कारण भन्नुभयो ते माटे तमे सुनजो साथ एक कहो अनुपम बात चर्चा दिन परमात्मा को चर्चा को रसमान गर्नुपर्दछ रात दिन कसरी गर्ने त अब रात दिन त गर्नै सकिँदैन यहाँ दुई तीन घंटा सुन्न आउँदा त कतिखेर सक्षम र उठेर जाउँ जस्तो हुन्छ आफूलाई अनि रातै दिन चाहिँ कसरी सुन्नु त अब के भन्नुभएको यो स्वामीजीले भन्नुहुन्छ कतिजना सुन्दर साथजीले तर रात दिन सुन्नु भनेको यहाँ हजुरले दुई तिन घन्टा जति श्रवण गर्नुभएको छ त्यसलाई रात दिन मनन गर्नु चिन्तन गर्नु अनि जे कार्य गर्दा पनि परमात्मालाई स्मरण गरेर गर्नु वास्तवमा परमात्मा सधैँ हरदम आफूलाई भएको महसुस गर्नु यो चाहिँ रात दिन परमात्मामा डुब्नु हो र
प्रतिष्ठित गर्दा त्यो पनि नाममा त्यस्तै थियो हाम्रो एकछिन पनि हामी सुख भव्य सुखले हामीहरूले बिर्स्यौँ त्यो सपनाको ब्रह्माण्डमा आएर सो फेर याद दिएत हौ र त्यसले गर्दा म बार तपाईँहरूलाई याद दिलाइराखेको छु जो गयो तुमे भुलाए जो तपाईँहरूले बिर्सिसक्नु भएको छ जुन आनन्दलाई जुन प्रेमलाई जुन इष्टलाई त्यसलाई म बार बार याद गराउने स्मरण गराउने प्रयास गरिराखेको छु र सबैभन्दा धेर चौपाईमा परिकर्म ग्रन्थमा परम धामकै व्याख्या गर्नुभयो परमात्माले परम नामको लीलाको व्याख्या गर्नुभयो र त्यसले गर्दा बार बार भन्दाखेरि याद आउँछ आत्माहरूलाई भनेर र बार बार याद गर्नुपर्छ परमात्माको कि जे याद मिलाप धनिएको और सखियौँ के स्नेह हामीहरू कसरी परमात्मालाई परम नाममा प्रेम गर्दथ्यौँ कसरी परमात्माको सेवा गर्दथ्यौँ सखीहरूसँग कस्तो स्नेह थियो हाम्रो एक आपसमा एकछिन एकै प्रेममा हामीहरू डुब्दथ्यौँ विलास किए हे जेह परमात्मासँग विचरण गर्दै विलास गर्दै 25 पक्ष परम नाममा कति आनन्द थियो त्यो आनन्दलाई शोभा शाश्वत शोभा सनातन शोभा त्यसलाई स्मरण गर्नुपर्दछ कति आनन्दले हामीहरूले समय बिताउँदथ्यौँ आज तो सुख कहाँ गयो हाम्रो वो सुख हमारे कहाँ गए जो खेल होत दिन रात हक के साथ हम सब रुहे हस हस करते बात परमात्मासँग हामी सबै आत्माहरू किशोरा आनन्दमा मग्न भएर कसरी हाँस्दै लीला गर्दथ्यौँ हाँस्दै बोल्दथ्यौँ त्यो सुख हामीहरूले कसरी बिर्स्यौँ यो सपनाको ब्रह्माण्डमा आएर त्यो सुखलाई हामीहरूले याद गर्नुपर्दछ अनि सम्झिने प्रयास गर्नुपर्दछ यसरी परमात्माले हामीहरूलाई बार बार याद दिलाइराख्नु भएको छ याद गरो सुख सब अङ्गो जो गर्दै आठौँ जानको महलमा हामीहरू कसरी लीला गर्दथ्यौँ त्यो सबै याद गर्नुहोस् हाम्रा गुणाङ्ग इन्द्रियले त्यो सुखलाई कसरी अनुभव गरेको थियो बार बार याद गर्नुहोस् अनि पनि फेरि 10 मिनटमा सम्झिनुहोस् मैले बिर्सेँ कि भनेर चौकस हुनु पर्यो चौकस गर चित्त दिजिए आत्मा हुँदै मैले बिर्सेछु बिहानै उठेर म हरेक पल आज परम नाम र परमात्मालाई स्मरण गर्छु जे काम गर्दा पनि परमात्मालाई म बिर्सिन्न भन्ने सोचेर हामीहरूले कार्य सुरु गरेको छ भने हरेक र त्यस्ता धनीलाई कहिले बिर्सिनै हुँदैन हामीले कस्तो सुख कस्तो आनन्द थियो त्यसलाई बार बार स्मरण गरेपछि हामी जेको जसको स्मरण गर्छौँ त्यही स्वरूपमा हामी पुग्छौँ अहिलेको विज्ञान भन्नुहुन्छ त्यसले गर्दा महामती प्राणनाथजीले पनि भन्नुभयो तपाईँ आफैले आफैलाई ब्रह्म आत्मा मान्नुहोस् तपाईँ आफैले आफैलाई मूलमा जे मती छ अन्तिममा त्यही मती आउँछ अनि त्यही गति वृद्धि ल्याउँछ हामीहरूलाई त्यसले गर्दा यो बहुतै महत्त्वपूर्ण कुरा छ प्यारे अति त्यसमाथि दुई चा गला झिलमिले बुटा जडेका कति त्यसैमाथि विराजमान हुनुभयो श्री राज श्यामानी पाँचवटा तकिया थिए नरमती राम्रा उज्याला पनि अब कहाँ कहाँ थिए ती पाँचवटा तकिया भन्दा एउटा माझ महा थियो र दुईटा थिए पछाडिपट्टि श्यामा श्यामजीका थिए अरू दुई दायाँ र बायाँपट्टि कुण्डल कानको झलक त्यो वर्णन कसरी गरौँ जो शोभा शिरमा थियो मुकुटको त्यसको बयान के गरौँ पाउका गहनाहरू र अङ्गुरी औँठीहरूको अनि छातीका गहना र हातहरूका बाजु र बन्दै पनि लाएका गहना लुगाहरूमा लाखौँ थरीका बुटा लाखौँ रङ्ग जडाव भै झिलिमिली देखिन्छ तिनको छटा लाखौँ नै थरीका उठी किरणले आकाश ढाकिदियो फेरि ती गहना लुगाहरू सबै चैतन्य सारा थियो कस्तो चैतन्य थियो त अब भन्दा आफै आई ती लागने बदलिने मौकामा हा बोलने इच्छा आफ्नो भएपछि अरू कुनै चाहिन्नथे खोल्ने आफै आउने आफै लाग्ने र इच्छा भएपछि कसैले खोल्नु पनि नपर्ने लाउनु पनि नपर्ने त्यस्ता आनन्दका बागा वस्त्रहरू छन् त्यहाँ सबै सेवामा हाजिर छन् शोभाको र सुगन्धको किरणको यिनमा छ यस्तो भनी पारावार बयान गर्न कसको चल्थ्यो र शक्ति पनि श्यामा शक्ति हजार बार सँगमा आनन्द रूपा भनी बस्छन् ती तिनहार भई वरिपरि ब्रह्माङ्गना हुन् तिनी
राम्रो प्रेम लीला छ सत्य छ सदा त्यो सत्यको ठाउँ हो यो हो मूल मिलाव यी सब कुरा पहिलो तलाको भयो यसरी जिउ सफल भए अवतार त्यो परमात्मालाई पहिले चिन्नु पर्यो फर्स्ट स्टेप जागनी भनेको त्यो हो आत्माको पति परमात्मालाई चिन्नु पर्यो अनि जागनीको सुरुवात हुन्छ र अब आत्माको पति को त्यो चिनेको छैन भने गति हुन गाह्रो पर्छ सबैले आत्माका पति एक परमात्मा हुनुहुन्छ अरू कोही पनि छैन यो सबै शास्त्रले भनेको छ सबै धर्मले भनेको छ तर भन्न चाहिँ भने तर बुझेर त्यहाँ पुग्न सक्नुभएको छैन यसले गर्दाखेरि हामीहरूले बुझ्नु पर्यो अब एउटा शास्त्रले भनेर भएन सबै शास्त्रले कसलाई सङ्केत गरेको छ सबै देवी देवताले कसलाई परमात्मा मानेको छ त्यसरी नै हामीहरूले पनि परमात्माको खोजी गरेर आत्मालाई त्यहाँ लगेर सम्बन्ध जोड्नु पर्यो एउटा शास्त्रले भनेर एउटा देवताले भनेर भएन सबैको पुष्टि भएको हुनु पर्यो त्यसमा र त्यसरी मात्रै हामीहरूले इष्टलाई छान्नुपर्छ अनि मात्रै त्यो ठाउँमा पुग्न सकिन्छ अब सबैभन्दा पहिले हामीहरूले गरुड पुराणमा हेरौँ गरुड पुराणमा भगवान् विष्णुलाई गरुडजीले सोध्नुभयो कसको भक्ति गर्दा चाहिँ सबै पाप एकैचोटि साफ हुन्छ अनि यही जन्ममा मोक्ष मिल्छ त भनेर सोद्धा भगवान् विष्णुले कसको नाम लिनुभयो उहाँले भन्नुहुन्छ आठ अध्यायको बाह्रौँ श्लोकमा कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्तु साध्यस्तु महापातको कोटय कृष्ण नै यस्तो मङ्गलमय नाम हो जुन नाम जाप गर्न मात्रले पाप सबै डडेर लाग्छ यही जन्ममा मोक्ष मिल्छ यसरी कृष्णमा उहाँले टुङ्ग्याइदिनुभयो विष्णु पनि भन्नुभएन उहाँले आफ्नो नाम लिनुभएन किनभने उहाँले पनि बालकृष्ण लालको ध्यान गर्नुभएको कुरा भागवतमा पुष्टि हुन्छ र यसले गर्दा उहाँले त फुल स्टप लगाइदिनु भयो त्यसो भए अब भगवान् विष्णुबाट थाहा भयो अब कसलाई सोध्ने त भन्दा अब ब्रह्माजीलाई सोधौँ न त के भन्नुहुन्छ भनेर सोद्धा ब्रह्माजीले चारवटै टाउका छन् ब्रह्माजीका धेरै दिमाग छ लु सोधौँ भनेर सोद्धा उहाँले के भन्नुभयो कसरी तर्न सकिन्छ बाब सागर भन्दा मधुर मधुर गीतम मङ्गलम मङ्गलानाम सकल निगम बल्ले सत्फलम चित स्वरूपम श्रगित विपरीतम श्रद्धया हे लयावा भृगुवर नर मात्रम तारयत कृष्ण नामा बोलो कृष्ण कन्हैयालाल जी मधुरमा पनि अति मधुर मङ्गलमा पनि मङ्गल चाहे जसरी पनि किन नजपोस् कृष्ण नाम जपेछ भने भवसागरबाट तार्ने नौका त त्यही हो कृष्णस नेम इज जस्ट लाइक ए सिप विच टेक्स यु अक्रोस द ओसन अफ दिस भेरी डिफिकल्टी टु इटर्नल गॉड दैट इज परम धाम यो भवसागरबाट तार्ने जहाज नै कृष्ण नाम हो त्यसले गर्दा उहाँले पनि फुल स्टप लगाइदिनु हो अब कसलाई सोध्नु त हामी भन्दा अब दुईजनालाई सोधौँ त्रिदेव मध्येमा अब भगवान् शङ्करलाई पनि सोधौँ न भोले बाबाको के विचार रहेछ भन्नुभयो भक्तहरूले भोले बाबालाई सोध्नुभयो गुरु वशिष्ठजीले सोध्नुभयो तपाईँ लगायत ठुला ठुला यी सबै भगवान् नारायणदेखि अक्षर ब्रह्मदेखि सबैले कसको भक्ति गर्नुहुन्छ तपाईँ भन्नुहोस् हामीहरूलाई डाइरेक्ट सर्टकट बाटो बताइदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो शङ्कर भगवान् भन्नुहुन्छ अहम् ब्रह्मस्थ विष्णुश्च धर्मनस्थव कश्यप कपिलोन्य तदंशास्त्र नर नारायण ऋषिः स्वयंभोव मुनिश्चैव प्रह्लादस्य पराशर भृगु सूर्य शुक्रस्य दक्ष दुर्वासादितु अङ्गिरा बलिश्च बालखिल्लेश्च वरुणस्य हुतासन वायु चन्द्र शुक्र मरिचि गणपति स्वयं यतै परा भक्त परा श्रीकृष्ण परमात्मने बोलो कृष्ण कन्हैयालाल की मैले लिएको ठुला ठुला भगवान् ठुला ठुला देवता ठुला ठुला भक्तहरूको मात्रै नाम लिन भ्याएँ मैले सानाको त मैले हिसाबै गरिनँ जब ठुला ठुला म लगाएर सबैले कृष्णलाई नै परमात्मा मानेर भन्छ भने तिमीहरू चाहिँ के हेरिराखेका त भन्न खोज्नुभएको त्यसो र डाइरेक्ट सर्टकट बाटो देखाइदिनु भयो हामीलाई शङ्कर भगवान्ले पनि पुष्टि गरिदिनु भयो यसरी तपाईँ कसैलाई पनि किन नसोध्नुहोस् सार कुरा आएको बेलामा उहाँहरूभित्र आवेश आएको बेलामा सत्य कुरा उहाँहरूबाट निस्किएको छ सुखदेव महाराजलाई परीक्षित महाराजले सोध्नुभयो भागवतमा मरणासन्न अवस्थामा पुगेको व्यक्तिले कसको नाम जप्ने कसको ध्यान गर्ने कसको पूजा गर्ने वाट सुड ए डाइङ म्यान डु एउटा मर्न आँटेको मृत्युको दैलामा पुगेको व्यक्तिले के गर्नुपर्छ लु भन्नुहोस् भनेर उहाँले सोध्नुभयो त उहाँको मात्रै प्रश्न होइन हामी सबैको प्रश्न हो किनभने हामी सबै मृत्युका मुखमा छौँ मृत्युकै दैलामा छौँ बरु उहाँको चाहिँ 7 दिनको ग्यारेन्टी कार्ड थियो हाम्रो 7 मिनटको पनि ग्यारेन्टी कार्ड छैन अझै सावधान भएर हामीहरूले यो कुरा बुझ्नुपर्छ र सुखदेव महाराजले केवल परीक्षितलाई बताएको होइन हामी सबैको लागि बताएको उहाँले के भन्नुभयो
अकाम सर्वकामोबा मोक्षकाम उदारदी तिप्रेण भक्ति योगेना यजेता पुरुषं परम परम पुरुष कै भक्ति गर्नु पर्छ ध्यान सुमिरन पूजा जे गरे पनि परम पुरुष परब्रह्म कै गर्नु पर्छ अरुको गरेर पुग्दै मोक्षको लागि अरुको गरेर पुग्दै पुग्दैन भनेर श्रीमद् भागवतले बताइदिनु भएको छ हेर्नुस् त अब हामीलाई केको शंका त्यसले गर्दाखेरि हामीले निश्चिन्त भएर परमात्माको भजन गर्नुपर्छ अब देवी मातालाई सोद्धाखेरि पनि देवी माताले पनि त्यही भन्नुभयो अयम यमनो गृहणामि तस्मै दास्यामि निर्मलाम निश्चलाम सुदृढम भक्तिम श्री कृष्णम परमात्मनि देवी माताले के भन्नुभयो भन्दाखेरि मेरो प्रिय भक्तलाई म जब अनुग्रह गर्दछु कृपा गर्दछु त्यतिखेर म कृष्ण भक्ति प्रदान गर्दछु किनभने म पनि कृष्णको भक्ति गर्दछु मलाई जो प्रिय लाग्छ मेरो प्रिय भक्तलाई म त्यही प्रदान गर्दछु त्यसैले गर्दा कुमारीकाहरूले गोपीका छोरीहरूले ब्रजमण्डलमा कात्यायनी देवीको व्रत राखेर जमुनामा नौदा वस्त्र हरण भएको थियो किनभने उहाँहरूले पनि सुन्नुभएको थियो देवी माता प्रसन्न हुनुभयो भने कृष्णलाई पति रूपमा प्रदान गर्नुहुन्छ उहाँ मिलाइदिनुहुन्छ उहाँको आशीर्वाद हुन्छ भनेर त्यो प्रसङ्ग उहिलेदेखि चलेर आएको छ हेर्नुहोस् सबै देवी देवताले कृष्णकै भक्ति गर्नुहुन्छ र यसरी हामीहरूले यो कुरा बुझ्नु पर्दछ र बुझेर परमात्माको भजन गर्नुपर्छ वास्तवमा परमात्माको नामभन्दा ठुलो अरू केही पनि छैन स्वयं परम भगवान् भन्दा पनि भगवान्को नाम ठुलो परमात्मा भन्दा पनि परमात्माको नाम ठुलो किनकि नामले चाहिँ काम गर्दछ होइन यी त मान्छेले भन्छन् त्यहाँ गएर मेरो नाम लिनु तिम्रो काम भएन भने भन्नु भन्छ हौ मान्छेले जब मान्छेले त्यसो भन्छ भने उनको मान्छेको नाम लिँदा त काम हुन्छ भने परमात्माको नाम लिँदा काम हुँदैन त हुन्छ तर प्रेमले जानेर चिनेर लिनु पर्दछ अनि त्यो नामले अवश्य काम गर्दछ परमात्मा भन्दा पनि ठुलो अर्जुनले सुन्नु भएछ कृष्ण भन्दा कृष्णको नाम ठुलो अर्जुनलाई शङ्का भएछ कसरी हो यो कुरो त मलाई अलिक हजम भएन प्रभु तपाईँभन्दा पनि तपाईँको नाम ठुलो कसरी भयो भन्दा भगवान्ले भन्नुभएछ मेरै नामको महिमा मै के गाउनु आफ्नो मुखले अर्जुन एक काम गर ल त्यो रुखको फेदमा जाऊ त्यो रुखको फेदमा एउटा कागको बच्चो छ उड्न पनि सक्दैन त्यसलाई सोध त्यसले भनिदिन्छ भन्नुभएछ कागैले भन्छ भन्दा किन अरूलाई सोध्नु त भनेर अर्जुन जानुभएछ गएर कृष्ण भन्दा कृष्णको नाम ठुलो कसरी भयो भन्दा त का गरेर डङ्गै लडेर मरिहालेछ त ला यो त खतरा प्रश्न पो रहेछ यो सोद्धा त मर्दो रहेछन् आजदेखि सोद्दिनँ भन्दै गएँ घरमा तर घरमा निन्द्र लाग्दैन भोक लाग्दैन यही प्रश्न आएको आए गर्छ नसोधी भएन फेरि भनेर फेरि भगवान्को त मर भन्नै भ्याएन भन्न भ्याएन भने बर्बाद भएछ त्यसो भए अब एक काम गर फलानाको गोठमा भर्खरै एउटा बाछी जन्मिएको छ त्यसलाई गर सोध त्यसले भनिदिन्छ भनिदिएछ भनिदिनु भएको छ भगवान्ले अनि जानुभयो त्यहाँ यसो हेर्दा नभन्दै बाछी जन्मिएको रहेछ अब सोध्न त सोध्न त यो पनि मर भने भन्ने भएछ अर्जुनलाई अनि मरिहाल्यो भने सोधेर ढाकिहाल्छ भने चप्पल चप्पल हातमा बोकेर धोती कसेर सोध्नु भएछ अनि कृष्ण भन्दा कृष्णको नाम ठुलो कसरी भयो भनेको त बाँ गरेर डङ्गा लडेर बाछी पनि मरेछ चप्पल बोकेर कुदे अर्जुन देखे भने अब गाली गर्छन् मलाई मार्छन् भनेर अर्जुन भाग्नुभयो घरमा जानु आजदेखि चाहिँ सोद्दिनँ अब त गाउँ हत्याको पाप पनि लाग्ने भयो भने अलिक दिन त शान्त भएर बसे तर फेरि त्यो प्रश्न यति आयो अब उपाय छैन फेरि आएर प्रभु अब चाहिँ हजुरले नि भनिदिनु पर्यो अब म काहीँ पनि सोध्न जान्न सबै डरकिडन मर्दा रहेछन् यो त बडा खतरा प्रश्न रहेछन् हजुरले नि भन्नु पर्यो तिनचोटि नभए त म पनि भन्दिनँ अर्जुन तिनचोटि त पुर्याउनै पर्छ अब अझै एकचोटि भन्दा अब चाहिँ कसलाई मार्न जाउँ त प्रभु भन्नुभएछ होइन मार्न होइन सोध्न जाऊ कसलाई सोधौँ त भन्दा फलाना राजाको एउटा छोरो राजकुमार जन्मिएको छ ऊ जे छ हिँड्न सक्दैन लङ्गडो छ त्यसलाई गएर सोध भन्दा हे प्रभु के दशा रहेछ यो नजाने पनि भएको छैन जान्न पनि यो कत्रो टेन्सन अहिलेसम्म दुइटै मरे कसैले देखेनन् राजाको छोरो मर भन्दा अब मलाई राख्छन् त बाँकी कसरी सोध्नु भन्दा आफ्नो दिमाग लगाऊ जान्नु छ भने सोध्नुपर्छ अर्जुनले एकदम वैद्यको भेष बनाउनु भएछ लामा लामा दाइले जुङ्गा लगाएर डम्बरो बजाउँदै त्यहाँ जानुभएछ प्रभु तपाईँको हो भन्दा म त वैद्य राज हो के गर्नुहुन्छ भन्दा बिमार निको पार्छु कस्ता कस्ता बिमार लङ्गडा लुडा कुजा कब्जा अन्धा सब ठिक पार्छु भन्नु आहा कति पैसा लिनुहुन्छ भन्दा फ्री अफ कस्ट एउटै पैसा लिन्न म त फ्रीमा गरिदिन्छु हो र तर एउटा शर्त छ भन्दा के शर्त भन्दा छेउछाउमा कोही पनि हुनु हुँदैन एकान्त ठाउँ चाहिन्छ मलाई नभए मेरो दबाई लाग्दैन एकदम कसौँ टाढासम्म कसैले देख्नुहुन्न मैले इलाज दबाई गरेको भनिदिनु हुन्छ त्यही फ्रीमै निको पारिदिनु भए त 10 किलोमिटर परै लैजाउँ न के फरक पर्ला र भनेर टाढा पुऱ्याइदिएछ एकदम टाढा पुऱ्याएर ल तिम्रो जाओ भने सबै गए अर्जुनले कुर्कुच्चो उचाली उचाली हेरे कोही त छैन छेउछाउमा लुकेर हेर्ने भन्दा कोही छैन अनि छेउमा गएर सोध्नु भएछ कृष्ण भन्दा कृष्णको नाम ठुलो कस्तो कसरी भयो त भनेको त त्यो बाङ्गा टिङ्गा भएको त खडाकुट छिदा भएर के भयो गुरुजी प्रणाम पो भन्छ होइन म गुरु कि तिमी गुरु म त तिमीबाट जान्न खोजेको कृष्ण भन्दा कृष्णको नाम ठुलो कसरी भयो भनेर कसरी म गुरु भयो भन्दा फेरि एकचोटि सोध्नुहोस् न भन्दा कृष्ण भन्दा कृष्णको नाम ठुलो कसरी भयो भन्दा त सिधा भएर जुरुको उठेर दण्डवत प्रणाम गुरुजी भनेछ उसले त
छक्कै परे अर्जुनले कसरी के भने गयो भन्दाखेरि तपाईलाई थाहा छैन गुरुजी म पहिले जन्म जन्मान्तरको पापले गर्दा नरकवासी भए नरकमा गएर धेरै पाप भोगे अझै बाँकी रिमाइन्डर पाप रहेछ जन्म तपाईँ तर सबैभन्दा नीच कुलमा चराको योनिमा काग भएर जन्मी यो योनि कसरी बिताउँ भन्दैथे तपाईँले आएर कृष्ण नाम सुनाइदिनु भयो त्यो पापी योनि ती त्यागे अनि पवित्र गौमाताको कुलमा गएर जन्मी त्यहाँ पनि अब यो पशुको योनि पनि कहिले बिताउँ भनेर सोचिरहेको थिएँ त्यहाँ पनि अझै आएर कृष्ण नाम सुनाइदिनु त्यो शरीर पनि तुरुन्तै त्याग्न पाएँ अनि राजाको छोरो भएर त जन्मे तर अझै खुजुरा पाप सिद्धिएकै रहेन रहेछ हेर्नुहोस् न कुँजो भएँ राजाको छोरो त हो तर कुँजो भन्छन् सबैले कसरी जिन्दगी बिताउँ भन्दै थिए हजुरले आएर कृष्ण नाम सुनाउने बित्तिकै खडा खुडुक सबै मेरो त बाँगा डेङ्गा सिधा भए अर्कोचोटि सुनाउँदा त म अनन्य कृष्ण भक्त भएँ अब फेरि यो भवसागरमा मैले आउनु पर्दैन अनि तपाईँ गुरु नभएको त तपाईँ तिन जन्मको गुरु हुनुहुन्छ मेरो कृष्णको नयाँ लालगी अर्जुनलाई आफै थाहा भयो हो रहेछ कृष्ण भन्दा कृष्णको नामले नै काम गर्दो रहेछ नभए कृष्ण त स्वयं यहाँ हुनुहुन्थ्यो नि उहाँलाई थाहा पनि रहेछ तर उहाँले ठिक पार्नु भएन उहाँको नामले ठिक पार बोलो कृष्णको नयाँ लालगे त्यसैले गर्दा नाम जप भने धाममा पुगिन्छ परमात्माले पनि आफै भन्नुहुन्छ अरे तू मेरे नाममे तो मैं तेरे काममे तू अपने काममे तो मैं अपने धाममे बोलो कृष्णको नयाँ लालगे मेरो नाम लिएर काम सुरु गर तिम्रो जुन जस्तो काम पनि म सफल पारिदिन्छु परमात्माको कृपा नभई कुनै काम हुँदैन परमात्माको हुकुम नभई कुनै काम हुँदैन त्यसले गर्दा परमात्मामा समर्पित भएको व्यक्तिलाई जे हुन्छ परमात्माकै कृपाले हुन्छ त्यसले गर्दा जे भयो राम्रो भयो भनेर जे हुँदैछ राम्रो हुँदैछ जे हुन्छ त पनि राम्रो हुन्छ भनेको कि यही गीताका ज्ञान यही सद्गुरुका ज्ञान